अहिले चाहिँ हामी 3 घन्टा हिँडिसक्यौँ, अझै हामी 4 घन्टा हिँड्नु छ। पानी पानी पुरा बाटैभरि पानी परेछ, धेरै टाढा 7 कमसेकम 8-9 घन्टा त खुट्टालै हिँड्नुपर्छ भन्छ। 8 घन्टा त टोटल लाग्छ अरे हरिद्वारबाट, के भन्छ अरे, बसमै 12 घन्टा लाग्यो। अब खुट्टाले हिँड्दा 8 घन्टा लाग्छ अरे। केदारनाथ के भन्छ अरे मन्दिरको नाम, केदारनाथ धाम मन्दिरमै चढा है हाम, लेकिन चल चल के हाम्रो बिहान बच क्या मान्छेहरूलाई यसरी ल्याएर चाहिँ डोलीमा चढाएर, घोडा चाहियो भन्छ क्या मान्छेहरूले, तर हामी चाहिँ घोडामा नचढ्ने, किनकि बिचरा घोडामा घोडालाई त बिचरा हानी बोकेर मान्छेहरूलाई पुरा, घोडा त कति भगाउँदो रहेछ क्या हानी घोडालाई। फिलहाल चाहिँ हामी अहिले बाटोमै हिँडिरहेको छु, 3 घन्टा भइसक्यो, 1:30 बजेदेखि हिँडेको, अहिले 4 बजिसकेछ। फिलहाल यस्तो बाटै भरे यस्तो दोकानहरू छ, यहाँ चाहिँ सेमहरू नेपालमा उता के भन्छ अरे पशुपतिनाथ कि धेरै जस्तो त यहाँ नेपाली हाल्ने रहेछ है, यो घोडा बोक्नेहरू पनि कोही त नेपाली हाल्ने छ प्रायः जस्तो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, लेकिन बाटो त एकदम नराम्रो क्या, जहाँ हामी गाडीमा आएको थियो त्यो त्यहाँ बाटो त झन् कस्तो क्या भत्किरहने, माथिबाट ठुलो ठुलो ढुङ्गाहरू खस्ने होइन, डरायो क्या हामी त। यस्तो घोडाहरू नि त यसरी राखेछ, अहिले त सवारी आउँछ नि, सवारीहरू हाल्दै लाँदै गर्छ क्या सवारीहरू, 4-5 हजार रुपियाँ लिन्छ अरे घोडामा चाहिँ, यस्तो चाहिँ नेपालीहरू नै रहेछ, मान्छेहरूलाई डोली बोक्दै हिँड्दै गरिरहेको छ, कोही मान्छेहरू डोलीमा हिँडिरहेको छ, कोही चाहिँ घोडामा, फिलहाल चाहिँ हामी चाहिँ हिँडिरहेको छु। यस्तै घोडाहरू हालदेखि लाइनै छ तलसम्म, चक्कर आयो हिँडेन हजुर, होइन घोडा माथिसम्मै हो, यसरी पानी झर्न झर्छ गाइस। आसक्ति आसक्ति केदारनाथ मन्दिर, लेकिन बहुत ज्यादा चल्न पर्छ, पैर भेट्न डर क्या अब त, फेरि कल भी आते वक्त भेट्न चल्न पऱ्यो, हाम्रो रातको 7-8 बजे बजाइयो होगा सायद, सुबह दर्शन करके फिर हम इधर आ जाएंगे हरिद्वार। हरिद्वार से तो कम से कम तो पूरा 1 दिन लगता, पूरा 1 दिन। मान्छेहरू त यसरी लट्ठी टेक्दै टेक्दै आएको छ, हामी चाहिँ लट्ठी जित्ने लिएन फिलहाल। घोडालाई चाहिँ पानी पिलाउँदैछ, हाम्रो झर्ना यस्तो छ कि सुरुरु परेको, ताजा खोला छ, झर्ना चाहिँ यहाँ होइन यस्तो छ कि पुरा मान्छेहरूले यहाँ यस्तोमा चरा बनाएछ झर्ना, ब्युटिफुल झर्ना। यसै घुमाने घुम घुम्दै जानुपर्छ, रास्ता चाहिँ यस्तै कि यसै घुम घुम बादल लोक दर्शन गरे आज भोलि गएको
ठीक है।